सब्स्क्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा हजुरलाई हामीले इमेल कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गएको छु। जुन हामीले इमेल आइडी हामीलाई हरेक कुराको लागि इमेल आइडीको जरुरत पर्छ। अहिले तपाईले विभिन्न कम्पनीहरुमा काम गर्दाखेरि तपाईहरुको विभिन्न डकुमेन्टहरु आउनको लागि हैन, विभिन्न नोटिफिकेसनहरु आउनको लागि र तपाईले विभिन्न सोशल मिडियाहरुको अकाउन्ट बनाउनको लागि या अन्य कुनै कामको लागि पनि अहिले एउटा इमेल चाहिँ एकदमै अभिन्न अंग भइसकेको छ। हामीलाई नभइनहुने एउटा जरुरत भइसकेको छ आजभोलिको जमानामा। त्यसैले आजको यस भिडियोमा चाहिँ म हजुरलाई हामीले इमेल आइडी कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी दिन्छु। यो धेरै साथीहरुलाई त थाहा छ, तर केही साथीहरुलाई चाहिँ यो इमेल बारेमा थाहा छैन। त्यही भएर यो भन्दा पहिले चाहिँ मैले इमेलबाट हामीले कसरी सेन्ड गर्ने, इमेल कसरी पठाउने भन्ने बारेमा जानकारी दिएको थिएँ भने आजको यो भिडियोमा चाहिँ म तपाईलाई हामीले इमेल आइडी कसरी बनाउने भनेर जानकारी दिनेछु। एकजना साथीले चाहिँ पहिलेको भिडियोमा हाम्रो आफ्नो फ्यामिलीको इमेल आइडी चाहिँ आफ्नै मोबाइलबाट फ्यामिलीको इमेल आइडी बनाइदिन मिल्छ कि मिल्दैन भन्नुभएको थियो। त्यो मजाले मिल्छ र त्यसबारेमा पनि म आजको भिडियोमा तपाईलाई जानकारी दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु, यदि हजुरले हाम्रो टेककुरालाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथै साइडमा रहेको बेल आइकनले दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनमा आउने यस्तै अपडेटहरु हजुरलाई मिल्नेछन् सबैभन्दा पहिले। र देख्न सक्नुहुन्छ म पहिले नै मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईले यो मोबाइलबाट अथवा ल्यापटपबाट कम्प्युटरबाट पनि बनाउन सक्नुहुन्छ। म चाहिँ तपाईलाई मोबाइलबाट कसरी बनाउने भन्ने बारेमा जानकारी दिँदैछु। त्यसपछि तपाईको मोबाइलमा एउटा गुगल भन्ने सर्भिस होला एन्ड्रोइड फोनमा। त्यसलाई जस्ट तपाईले गुगलमा जानुहोस् र गुगलमा गइसकेपछि तपाईको यहाँ माथि चाहिँ तपाईको आफ्नो इमेल आइडीको आइकन देखेको छ। तपाईले जस्ट यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईको मोबाइलमा भएका विभिन्न इमेलहरु यहाँ देखाउनेछन् भनेपछि तपाईले नयाँ इमेल क्रिएट गर्नको लागि अथवा आफ्नो फ्यामिलीको इमेल आइडी बनाइदिनको लागि अथवा नयाँ इमेल यसमा एड गर्नको लागि चाहिँ जीमेल अकाउन्ट एड गर्नको लागि यहाँ मुनि देख्न सक्नुहुन्छ एड अनदर अकाउन्ट भनेको छ। जस्ट तपाईले यसमा क्लिक गर्नुहोस् र एड अनदर अकाउन्टमा क्लिक गरिसकेपछि माथि यहाँ गुगल सर्भिस भनेर देखाएको छ। तपाईले गुगल अकाउन्ट तपाईले गुगलमा सिलेक्ट गर्नुहोस् र गुगलमा सिलेक्ट गरिसकेपछि तपाईले यदि पासवर्ड राख्नु भएको छ मोबाइलमा भनेपछि भेरिफाई इट्स यु भनेको छ। तपाईले आफ्नो पासवर्ड राखेर भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ अब नयाँ आइडी क्रिएट गर्ने अथवा एपसँग भएको अर्को जीमेललाई यसमा एड गर्नको लागि अप्सन देखाएको छ। तपाईसँग अलरेडी भएको इमेललाई यसमा एड गर्न चाहनु भएको छ भने तपाईले इमेल फोनमा आफ्नो इमेल आइडी र पासवर्ड राखेर तपाईले एड गर्न सक्नुहुन्छ। भने यदि नयाँ क्रिएट गर्ने हो भने तपाईले आफ्नो अथवा आफ्नो फ्यामिलीको नयाँ क्रिएट गर्न चाहनुहुन्छ, नयाँ जीमेल आइडी बनाउन चाहनुहुन्छ भने क्रिएट अकाउन्ट भनेको छ। जस्तो तपाईले यो क्रिएट अकाउन्टमा यसरी क्लिक गर्नु होला। क्रिएट अकाउन्टमा क्लिक गरेपछि यहाँ फर माई सेल्फ र टु म्यानेज माई बिजनेस भनेको छ। तपाईले आफ्नो लागि बनाउन लाग्नु भएको हो भने फर माई सेल्फमा क्लिक गर्न सक्नुहुन्छ। भने म फर माई सेल्फमा क्लिक गरेँ र यसमा क्लिक गरेपछि तपाईको फर्स्ट नेम के हो, तपाईले जुन राख्न लागेको फर्स्ट नेम के हो त्यो राख्न भनेको छ। तपाईले यहाँ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले राख्न चाहेको व्यक्तिको अथवा आफ्नो जो फर्स्ट नेम र लास्ट नेम राखिसकेपछि फर्स्ट नेममा तपाईले आफ्नो फर्स्ट नेम राख्न सक्नुहुन्छ र लास्ट नेममा चाहिँ आफ्नो सेयर नेम जुन थर हुन्छ त्यो राख्न सक्नुहुन्छ। यदि मिडल नेम पनि छ भने फर्स्ट नेममा मिडल नेम र फर्स्ट नेम राख्न सक्नुहुन्छ। त्यसपछि यति राखिसकेपछि तपाईले यहाँ नेक्स्ट भनेको छ। जस्तो तपाईले यो नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरेपछि तपाईको अब यहाँ डेट अफ बर्थ राख्ने भन्छ। तपाईले यो आइडी बनाउन चाहेको व्यक्तिको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ तपाईले यहाँ। र डेट अफ बर्थ राखिसकेपछि मुनिपट्टि जेन्डर भनेको छ। जेन्डरमा मेल फिमेल के हो तपाईले त्यो राख्न सक्नुहुन्छ। जस्ट मैले यसरी यसलाई मेल राखेँ। त्यसपछि यति राखेपछि तपाईले यसरी यहाँबाट क्लिक गरेर मुनि नेक्स्टमा क्लिक गर्नुहोस्। यसरी नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि तपाईको आफ्नो जीमेल कस्तो खालको राख्ने भन्ने बारेमा त्यहाँको तीनवटा अप्सन दिएको छ र यहाँ देख्न सक्नुहुन्छ। एउटा चाहिँ खाबस ठाकुर 038@gmail.com छ भने अर्को चाहिँ खाबस ठाकुर खाबस 5@gmail.com छ। यी मध्ये तपाईलाई कुन सजिलो लाग्छ त्यो तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यो ठाकुर खाबस 5@gmail.com सिलेक्ट गरेँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरेपछि तपाईले यसमा आफ्नो जीमेलको पासवर्ड राख्नुपर्ने हुन्छ। र यसरी तपाईले आफ्नो पासवर्ड राखिसकेपछि जस्ट नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि यसमा तपाईको फोन नम्बर पनि राख्ने भनेको छ। यसमा तपाईको आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ। म चाहिँ अहिले फोन नम्बर राख्दैन, जस्ट यतिकै नेक्स्ट गरिदिन्छु। तपाईले यसमा पछि पनि आफ्नो तपाईको जीमेल अकाउन्टमा म्यानेज माई अकाउन्टमा गएर फोन नम्बरहरु अपडेट गर्न सक्नुहुन्छ। त्यही भएर मैले चाहिँ अहिले यसमा फोन नम्बर राखेन, सिधा यसरी नेक्स्टमा क्लिक गरेँ। यसरी स्किपमा क्लिक गरेँ मैले अहिले फोन नम्बर राखेन। त्यसपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ ठाकुर खाबुसको अकाउन्ट अलरेडी बनिसकेको छ र रिभ्यू अकाउन्ट इन्फो भनेको छ। यो रिभ्यू हुन्छ, त्यसपछि यो हाम्रो अप्रुभ हुन्छ। त्यसपछि यसरी नेक्स्टमा क्लिक गरौँ र नेक्स्टमा क्लिक गरेपछि यो प्राइभेसी गुगलको प्राइभेसी र टिम्सहरु छ, यसलाई हामीले चाहिँ अग्री गर्नुपर्ने हुन्छ। आई एग्रीमा क्लिक गर्नुहोस् र यसरी अग्रीमा क्लिक गरेपछि सिम्पली हाम्रो गुगल अकाउन्ट चाहिँ यसमा एड भइहाल्छ। र देख्न सक्नुहुन्छ साथीहरु
यसरी तपाईँको यो गुगलमा जानुभयो भने चाहिँ अब जुन हामीले अहिले भर्खर क्रिएट गरेको जिमेल आइडी बनिसकेको छ, जिमेल आइडी अथवा इमेल जुनसुकै पनि भन्छ, यो गुगलको प्रडक्ट भयो भने चाहिँ जिमेल आइडी भनिन्छ। इमेल यसैलाई पनि यो नै इमेल हो। तपाईँले जस्तो देख्न सक्नुहुन्छ यहाँ माथि ठाकुर खाबोस भन्ने अहिले भर्खरै हामीले बनाएको आइडी बनिसकेको छ र तपाईँले यसरी म्यानेजमा क्लिक गरेर चाहिँ यसमा विभिन्न अरू अपडेटहरू, फोन नम्बर राख्ने विभिन्न म्यानेज गर्न सक्नुहुन्छ भनेपछि अब तपाईँले यो जिमेल आइडी र अघि तपाईँले राखेको पासवर्ड प्रयोग गरेर अन्य नयाँ मोबाइल लिँदाखेरि तपाईँले जिमेल आइडी राख्नुपर्ने हुन्छ, त्यसमा तपाईँले यो राख्न सक्नुहुन्छ। अथवा अन्य विभिन्न यो हाम्रो सोसियल मिडिया नेटवर्कहरू अन्य केही आइडीहरू बनाउँदाखेरि तपाईँले यो इमेलको जिमेलको प्रयोग गर्न सक्नुहुन्छ भनेपछि यही मार्फत तपाईँले अब जस्तो कुनै इमेलहरू रिसिभ गर्नुपर्ने अथवा कसैलाई इमेल सेन्ड गर्नुपर्ने छ भनेपछि पनि तपाईँले यहीबाट सेन्ड गर्न सक्नुहुन्छ। त्यसलाई जस्तो यसरी जिमेलमा गएर तपाईँको इमेल आइडी यहाँ देखाएको छ, त्यसपछि जस्ट तपाईँले यसमा कम्पोजमा क्लिक गरेर कुन व्यक्तिलाई तपाईँले यसबाट इमेल पठाउन लाग्नु भएको त्यसरी त्यो व्यक्तिको इमेल यहाँ राखेर तपाईँले यसरी इमेल सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि यो सब्जेक्टमा चाहिँ तपाईँले के विषयमा इमेल पठाउँदै हुनुहुन्छ त्यो सब्जेक्ट राख्नुहुन्छ भनेपछि मुनि कम्पोज इमेल भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो के भनेर तपाईँले पठाउन लाग्नुभएको छ त्यो यहाँ तपाईँले समथिङ टाइप गर्न सक्नुहुन्छ। र तपाईँले यसमा यदि डकुमेन्टहरू पनि अट्याच गरेर पठाउन चाहेको खण्डमा चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि अट्याच फाइल भनेको छ, तपाईँले यो अट्याच फाइलमा क्लिक गरेर तपाईँले केही फाइलहरू जुन फाइलहरू तपाईँले पठाउन चाहनुहुन्छ त्यो फाइललाई सेलेक्ट गरेर तपाईँले सिम्पली मेल गर्न सक्नुहुन्छ। यसरी यो फाइल अट्याच गरेर तपाईँले पठाउन लागेको यसरी केही समथिङ यहाँ टाइप गरेर जस्तो तपाईँले यहाँ माथि यो सेन्डिङको बटनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी योबाट यसरी सेन्ड गर्न सक्नुहुन्छ र मेल सिम्पली सेन्ड भइहाल्छ। यसरी तपाईँले इमेलको प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू आजको यस भिडियोमा मैले तपाईँलाई हामीले मेल आइडी जिमेल आइडी कसरी बनाउने र हामीले कसरी इमेलको प्रयोग गर्न सक्छौँ भन्ने बारेमा केही सानो जानकारी दिएँ। हस् त यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो भए भिडियोलाई लाइक गर्न नभुल्नु होला, साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अहिलेको लागि चाहिँ बाइ बाइ, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।